लोकल कुखुरा हुँदैछ हुर्किँदैछ त्यहाँ एकजना दिदीको हाम्रो छेउमा फार्म छ त्यो दिदीको लोकल कुखुरा चाहिँ त्यो दिदीको होइन कुखुराको चाहिँ चल्ला हुर्किँदैछ त्यो दिदी चल्ला हुर्केर बाहिर गइसकेर लाइफमा पहिलोचोटि मैले त्यो च्याउ खाएको सुँगुरको मासु र त्यो च्याउ मलाई त्यस्तै लाग्यो भाइ लोकल हो त्यसलाई झ्याम हान्नुपर्ने होइन यो साग टिपेको बाबु के को लागि हो यो बेच्नलाई पो हो त्यो साग होइन पैसा टिपेको होइन पैसा टिपेको बुढालाई पनि एक मुठा पठाइदेऊ खानालाई हाम्रो जिग्रिनेहरू घरमै छ भन्नुहुन्छ ल्या भाइ हामी यता बेच्न लान्थ्यौँ धान त बेपारी पऱ्यौँ पानी आयो भने ठिकै हाल्छ छुटेर राख्यो किन कत्रो मुठा बनाउने अहिले बनाउनु राख्नु न छुटो छुटो राखेर मुठा हान्न लाउनु पर्छ अहिले यो पनि टिपिदिन्छ है हुन्छ ठुलो टिप्यो मामाले सारेर यत्रो भयो यो साग सबै खेती गरिरहेको टिपेको भाउजू दाजुले गरेको खेतीमा तिमीले सहयोग गरे अर्ग्यानिक धनियाँ उखाल्दैछौँ है साथीहरू हेर्नुहोस् होला तपाईँहरू पनि है राशीमा अर्ग्यानिक तरकारी फर्ममा आएर कन्ट्याक्ट गरेर तरकारीहरू लिन सक्नुहुन्छ बुढा नीलकण्ठमा पर्छ यो चाहिँ फर्म वडा नम्बर 4 मा पर्छ छ हामी पनि तराईदेखि लिन आएको है तरकारी तराईको सर्लाईबाट लिन आएको यो तरकारी एकदम सेन्ट पनि बस्न पनि एकदम मिठो छ हाम्रो यहाँ के पाउँछ दाजु भनिदिनु त कुखुराहरू खोर्सानी काँक्रा यो फ्राई हो आज अङ्कललाई पनि यसमा हालेर सजिलो हुन्छ पर्दैन त्यस्तैमा ठिकै छ छोड्दैन योमा मलाई पनि पर्ने थिएन त्यो कुखुरा मासु छ त 1 2 3 गम है त नमस्कार नमस्ते हाम्रो एसएल वर्ल्डमा तपाईँहरूलाई स्वागत छ है यो भिडियो हेरेर तपाईँहरू लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है अनि यसलाई सेयर पनि गरिदिनु होला है एकदम मन पराएर तपाईँले यो भिडियो भाइरल बनाइदिनु होला अनि यो चाहिँ रायोको साग फार्मको आफ्नै अर्ग्यानिक यता यो टिमुर गोलभेडाको अचार गोलभेडा अनि अदुवा लसुन अनि के अरे त्यो के भन्छ त्यो हरियो पुदिना सिद्राको अचार यो चाहिँ यो आलु साँधेको यो लोकल कुखुराको मासु यो आफ्नै फार्मको आफ्नै फार्मको यो पनि सबै आफ्नै फार्मको यो दाल चाहिँ होइन है फेरि अनि यो दाल कुन फार्मको आयो यो अर्कै फार्मको हो हैन यो आलु पनि आफ्नै फार्मको हो त्यो फार्मको पनि तपाईँहरूले भिडियो गरेर देखाउने छु होइन अहिले चाहिँ हामी खाना है त्यो फार्मको ल्याएर त्यो फार्मको खानाहरू बनाएर खाँदैछौँ है तपाईँहरू लास्टसम्म हेरिदिनु होला धन्यवाद अब हामी सुरु गर्न लाग्यौँ दिउँ त गुवाम कि गुवाम ल गुवाम खै दाजु स्पोन कमेडीमा त पुरा आफ्नो अर्काको फार्मको दाल हालौँ है त अब तँलाई हालिदिउँ हाल्नु ल म आफ्नै फार्मको साग चाहिँ खाँदैछु साग कस्तो छ साग एकदम टेस्टी यस्तो दामी सबैजना बसेको बेलामा टेस्टी बनाउनु भएको छ दाइले यो खाना चाहिँ दाइले बनाउनु भएको खाना हो आज अचार भाउजूले बनाउनु भएको साग भाउजूले बनाउनु भएको
अन्त सबै मिलेर बनाउँदाको खाना एकदम टेस्टी भएको छ। ओ पान्यो कस्तो टेस्टी छ। वाउ सबैले खुर्काइन्छ त सिद्रा पुदिना गोलभेडाको अचार चाहिँ एकदम दामी भयो है। त नहसाने भात खाने बेलामा मान्छेको भात अड्केर झन्डै के अरे तिमीहरूलाई आओ शनिबार लिएर जाओ साग भात। हाम्रो यो खाएको लाइक सेयर अनि च्यानललाई सब्सक्राइब गर्नु होला। अब के भन्नु सुरेश भन्छ। अर्ग्यानिक फार्म हो। अहिले चाहिँ रायोको साग गोलभेडा धनियाँ प्रशस्त मात्रामा उम्रेछ। चाहिएमा सम्पर्क गर्नु होला। फार्मको सामने चाहिँ यहाँ पछाडि हाँसिरहेको छ मुसमुसु। अहिले उहाँसँग पनि भलाखुसारी हुन्छ, भलाकुसारी हुन्छ। के पाइन्छ के पाइँदैन सबै तपाईँहरूलाई जानकारी गराउँछौँ। लोकल कुखुरा चाहिएमा 2 महिना पछाडि सम्पर्क गर्नु। अहिले चाहिँ सिद्धिएछ। दुईटा बाँकी चाहिँ आज लान्छ क्या। एकदम ऊ चाहिँ अनि च्याउ के च्याउ रे त्यो नानी? सितके च्याउ चाहिने भए पनि सम्पर्क गर्नु होला। त्यसको पनि छ है सितके च्याउ। एकदम मिठो हुँदो रहेछ। लाइफमा पहिलोचोटि मैले त्यो च्याउ खाएको। सुँगुरको मासु र त्यो च्याउ मलाई त्यस्तै त्यस्तै लाग्यो। स्वाद पारेको त अब यस्तो दामी यार। तर अलिक महँगो पर्ने कि 2000 रुपियाँ केजी मात्रै होइन। त्यो चाहियो भने पनि सम्पर्क गर्नु होला। अब 3 जनाकोलाई मिलाएर डिस्काउन्टमा अरूलाई 2000 रुपियाँ दियो भने 3 जनाको आफन्तलाई 2200 रुपियाँ किलो त हो। त्यही हो। ए आज भोलि चाहिँ अलिक छैन। लोकल कुखुरा हुँदैछ, हुर्किँदैछ। त्यहाँ एकजना दिदीको हाम्रो छेउमा फार्म छ। त्यो दिदीको लोकल कुखुरा चाहिँ त्यो दिदीको होइन कुखुराको चाहिँ चल्ला हुर्किँदैछ। त्यो दिदीको चल्ला हुर्केर बाहिर गइसकेको रहेछ। कुन चाहिँ पागल रहेछ यो भन्छ। खाउने खाऊ हौ। सघाउनु हौ सघाउनु। म त बिस्तारै हो मासु। अहिले ठिक छ पुग्यो। त्यो यम्मी छ है। आलुको तरकारी पुरै यो तपाईँको कहाँको भन्दाखेरि एकदम मेरो ससुरालीले ल्याइदिएको आफ्नो अर्ग्यानिक खेतको बारीको आलु। मिठो लागेर होइन यति धेरै बनाएको है। अलिकति मात्रै मागिन्छ। सिद्राको चटनी पनि सर्लाईको छिट्टै यो सिद्राको चटनी पनि यति धेरै बनाएको आधी मात्रै बाँकी छ। टेस्टी लाग्यो खाना आज। अलिक ढिलो हामीले खाएको है। मिठो भयो झन् है। मिठो बनाउँदा दाजुले एकदम अर्ग्यानिक तरिकाले खाना पनि बनाउनु भएको छ। ल भात पनि सिद्धो अगाएको छ क्यारे होइन। म हड्डी चपाउँदैछु त। हाम्रो उहाँ दाइ चाहिँ बोल्नु पाइरहनु भएको छैन। मिठो भएर हड्डी पनि उहाँले छोड्नु भएको छैन। लास्ट समयसम्म बसेर तपाईँले भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद छ। सबैलाई।
यो भिडियोलाई तपाईँहरू सबै मिलेर माया like, गरिदिनु share, होला लाइक एन्ड सेयर गरिदिनु होला अनि फुल वाच पनि गरिदिनु यति भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु धन्यवाद नमस्ते